www.mazzacotv.com रमाइलो छ। बनेको छ पहराले यो मेरो छाती भन्ने जुन छ राष्ट्रिय गीत, त्यो राष्ट्रिय गीत बज्दाखेरि म आफू धेरै गौरवान्वित बनेर आउँछु। अब म काठमाडौँमा साइकलमा चाहिँ त्यति धेरै चलाउँदिनँ है, विराटनगरमा म साइकलै चलाउँछु। अहिले पनि मसँग साधनको रूपमा साइकलै छ। 25% चाहिँ होलो खुकुलो छु, 75% त त्यही मन्त्री भएकै बेला जति नै म व्यस्त छु। लुटेर चाहिँ कार चढ्नुपर्छ, पजेरो चढ्नुपर्छ भन्ने मान्यतामा जो हुनुहुन्छ त्यसको म विरोध गर्छु। आफ्नो इन्कमले ले चाहिँ कारै चढ्नुहुन्छ भने म स्वागत गर्छु। यदि टेलिभिजनबाट आयो भने अथवा कुनै सिडीबाट चाहिँ हेरियो भने हेरिन्छ, नभए हलमा मैले प्रवेश नगर्ने भनेर 2048 सालमै कसम खाएको हुनाले गर्दा म अहिलेसम्म हलमा गएको छैन। मैले सिनेमा चाहिँ खेल्ने त मेरो कहिले पनि सोच रहेन है। तर के हो भने नेपालीलाई चाहिँ आत्मगौरव पैदा गरिदिनुहोस्, ड्युटी बुझाइदिनुहोस्, समय चिनाइदिनुहोस्। जापानभन्दा नेपाल चाहिँ धनी हुन्छ, संसारमा चाहिँ हात फैलाउनु पर्ने स्थिति हुँदैन। आफ्नो परिवारलाई धृतराष्ट्र जस्तै चाहिँ आँखा चिम्लेर रा माया गर्ने र राष्ट्रलाई चाहिँ डुबाउने खालको कुनै नेता नहोस् भनेर चाहिँ म चाहन्छु। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सर हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। यो मजाको टिभी भनौँ अथवा युट्युब, फेसबुक, ट्विटरतिर कतिको सक्रिय हुनुहुन्छ तपाईँ? म चाहिँ युट्युब, फेसबुक लगायत अनलाइनहरूमा चाहिँ म सक्रिय छु र मैले धेरैजसो चाहिँ त्यहीँबाट चाहिँ मैले हेर्ने गर्छु। मजाको टिभी हेर्नुहुन्छ? कहिलेकाहीँ मैले हेर्छु। कहिलेकाहीँ हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? अब त्यसले चाहिँ अलि आनन्द दिने किसिमका, कतिपय चाहिँ अलि तनावमुक्त गर्ने किसिमले चाहिँ मैले पाएको छु। भनेपछि मजा छ मजाको टिभी? अब एक किसिमको छ, आफ्नै खालको मसला बोकेको छ। भनेपछि अहिले त पूर्व हुनुभएको छ, हो केही सुस्थता होला अथवा आराम गर्ने समय पाउनु भएको भए होला तपाईँ? होइन, म चाहिँ अब मन्त्री भएको र नभएको बिचमा भन्नुपर्दाखेरि, मन्त्री भएको बेलामा स्वाभाविक रूपमा अलिकति बढी चाहिँ व्यस्त भइन्छ प्रशासनिक कामहरूको कारणले गर्दा। तर म चाहिँ अहिले चाहिँ 25% चाहिँ होलो खुकुलो छु, 75% त त्यही मन्त्री भएकै बेला जति नै म व्यस्त छु। दैनिकी चाहिँ केमा व्यस्त छ? जस्तै 75% केमा व्यस्तता हुन्छ? मैले चाहिँ मेरो समयलाई सार्वजनिक कार्यक्रमहरूमा, राजनीतिक कार्यक्रमहरूमा र त्यसपछि भन्ने हो भने अध्ययन अनि चाहिँ विभिन्न ठाउँमा चाहिँ वार्ताहरू, भेटघाट र देशको विभिन्न ठाउँमा गएर एउटा अभियन्ताको रूपमा, राजनीतिक अभियन्ता त छँदैछु तर सकारात्मक सोच राखेर यो मुलुकलाई परिवर्तनको दिशामा चाहिँ ठोस पाइला चालिदिनको निम्ति मैले सबै वर्ग, क्षेत्र, तहका जनतासँग मैले अपिल गरिरहेको छु। नेपालमा द्वन्द्व बढी भयो, नकारात्मक कुरा बढी आए, मार्ने, मर्ने, रुने, रुवाउने कुरा चाहिँ धेरै भए। अब चाहिँ हँसाउने, चाहिँ सुखी, समृद्ध र शान्ति, स्थायित्व र विकासको लागि चाहिँ सबै लागौँ भनेर चाहिँ मैले आह्वान गरिरहेको छु। यो राजनीतिक र तपाईँको अभियान त दैनिकी नै छ। अब हामी मजाको टिभीमा छौँ, अलिकति मजाको कुराकानी गरौँ होइन? जस्तो गत सालको गाई जात्रामा चाहिँ तपाईँकै क्यारिकेचरलाई लिएर पनि गाई जात्रा भएको थियो, तपाईँले हेर्नु पनि भएको थियो होइन? तपाईँलाई कस्तो लाग्यो तपाईँको आफ्नै यो हुलिया चाहिँ गाई जात्रामा प्रस्तुत हुँदाखेरि कस्तो लागेको थियो? मैले विगत वर्षमा जुन गाई जात्रा हेरेँ त्यो गाई जात्रा खास गरिकन मेरो प्रसङ्गसँग पनि जोडिएको थियो र देशको राजनीति र तत्कालीन प्रधानमन्त्रीको प्रसङ्गसँग पनि एकदम जोडिएर आएको थियो। त्यस कारणले गर्दा मैले गाई जात्रालाई सकारात्मक रूपमा लिएको छु र त्यहाँ उठाइएका कुराहरूबाट चाहिँ जनताले सहज र सरल रूपमा बुझ्ने, साथसाथै कुनै कमजोरी छ भने कमजोरी गर्नेले चाहिँ हटाउनु पर्छ भन्ने नै हो। त
तर मलाई चाहिँ मेरो विचारलाई मैले अगाडि सारेका का मुद्दाहरूलाई चाहिँ गाई जात्राले यहाँ मात्रै होइन यहाँ त प्रज्ञा प्रतिष्ठानमा देखाउनु भयो देशभरि मैले विभिन्न महोत्सवहरूमा र अन्तर्राष्ट्रिय थलोहरूमा पनि मैले संयुक्त राष्ट्रसङ्घको कम्पाउन्डमा पनि त्यहाँ पनि मेरो चाहिँ देखाइयो भनेर मैले सुनेको छु त्यस कारणले ले सन्देश सकारात्मक गएको छ र सकारात्मक सन्देश गएको कारणले गर्दाखेरि चाहिँ अलिकति थोरै भए पनि नकारात्मक भावना को प्रचार जुन थियो त्यसमा चाहिँ कमी आउन लागेको छ जस्तो गाई जात्राको प्रहसन त वर्षको एकचोटि हुन्छ तर जनताहरू र कतिपय मान्छेहरूले चाहिँ जनताहरूले के भन्छन् भने हाम्रो देश नेपालमा वर्षैभरि गाई जात्रा चलाउँछन् नेताहरूले भन्छन् के भन्नुहुन्छ तपाईँ अब गलत कुराहरू गर्छन् कतिपय समाजमा पच्न नसकिने कुराहरू गर्छन् कतिपय अपराधपूर्ण कामहरू गर्छन् त्यसको समयमै चाहिँ विरोध हुनु त आवश्यक हो तर नेपालमा एउटा परम्परा पहिला थियो अहिले त अलिक कम छ पहिला चाहिँ विरोध गर्न पाउने व्यङ्ग गर्न पाउने गाई जात्राको अवसरमा खुला भएकोले गर्दाखेरि त्यतिखेरको सम्झनालाई चाहिँ सार रूपमा चाहिँ वार्षिक रूपमा लिने कुरा एउटा हो तर अहिले जुनसुकै बेलामा पनि त्यसको विरोध गर्न पाइने वा समर्थन गर्न पाइने अथवा सकारात्मक सोचहरूलाई चाहिँ प्रचार गर्न पाइने भएकोले गर्दाखेरि चाहिँ देशमा चाहिँ अब चाहिँ मात्र गाई जात्रामा हलमा त गाई जात्राको बेला होला तर अरू बेलामा पनि मानौँ न टेलिभिजनहरूमा विभिन्न न चाहिँ अनलाइनहरूमा देखिन्छ नि त कतिपय अरू बेलामा पनि व्यङ्ग गरेको देखिन्छ र व्यङ्ग मार्फत चाहिँ सुझाव दिएको देखिने भएकोले गर्दाखेरि मैले चाहिँ यसलाई सचेतनतापूर्वक नेपालको विकासमा नेपालको समाजको शान्ति स्थिरतामा र चाहिँ असल बाटोमा चाहिँ अगाडि बढिरहेको छ भन्ने अनुभूति गर्छु जस्तो प्रज्ञा भवन प्रतिष्ठानमा वर्षको एकचोटि गाई जात्रा हुन्छ तर संसद भवनमा चाहिँ दिनैपछि विशेष गरी गत साल कुर्सी फुराफोर हानाहान भयो त्यो गाई जात्रा पनि हेर्न लायकको थियो जनताहरूमा के भन्नुहुन्छ त्यो गाई जात्रा शोभनीय थियो त्यतिखेर जुन कुर्सी तोड़फोड़ हानाहान को जो स्थिति भाथ्यो तो नेपालको इतिहासमा दुखद नै हो अब हुन त अब कतिपय प्रसङ्गमा अन्य देशमा पनि हुन्छन् तर हामीले राम्रो कुरा सिक्नुपर्छ आपसी सद्भाव मित्रता एकताबाट हामी अगाडि बढ्नुपर्छ अब नकारात्मक कुराबाट सिक्नु हुँदैन नकारात्मक कुरालाई चाहिँ भनौँ न कि हामीले पन्छाएर हिँड्नुपर्छ छ अझै भन्ने हो भने बाढी आएको बेलामा चाहिँ बगाइदिनुपर्छ जसले गर्दाखेरि फेरि नआउन् भन्ने मलाई लाग्छ गाई जात्रा प्रसङ्गहरूलाई होइन दुःखद घटनाहरू हुन्छ नि त्यस्ता दुःखद घटनाहरू नहोस् भन्ने हो अब गाई जात्रा त एउटा सचेतनतापूर्वक आएको हुनाले गर्दाखेरि फेरि सकारात्मक बाटोमा प्रेरणादायी रूपमा चाहिँ अगाडि बढोस् देश र जनताको हितमा मा भन्ने राष्ट्रियताको सम्वर्धनमा विकासमा शान्तिको निम्ति भन्ने जुन छ त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु फिल्म नेपाली फिल्म कतिको हेर्नुहुन्छ गाई जात्रा त हेर्नुहुन्छ तपाईँकै विषयमा पनि गाई जात्रामा प्रसङ्ग प्रहसन भएको थियो भनेपछि फिल्मप्रति चाहिँ के छ तपाईँको मोह मैले अब झनै 2048 सालदेखि चाहिँ हलमा मैले सिनेमा टिकट काटेर कहिल्यै गएको छैन र मैले अहिलेको संसद भवन जुन छ बानेश्वरमा त्यहाँ नै मैले भानुभक्त भन्ने एकचोटि हेरेको थिएँ र पछिल्लो अवधिमा चाहिँ एउटा चाहिँ सिटी सेन्टरमा चाहिँ मलाई गेस्ट बनाएर माधव नेपाल सहितै त्यहाँ चङ्खे पङ्खेको जुन देखाइएको थियो र त्यहाँ गएको थिएँ नभए मैले चाहिँ कहिलेकाहीँ यदि टेलिभिजनबाट आयो भने अथवा कुनै सिडीबाट चाहिँ हेरियो भने हेरिन्छ नभए हलमा मैले प्रवेश नगर्ने भनेर 2048 सालमै कसम खाएको हुनाले गर्दा म अहिलेसम्म हलमा गएको छैन किन कसम खानुभयो हलमा प्रवेश नगर्ने कसम मैले 2048 सालमा जब म पहिलोचोटि चाहिँ तत्कालीन प्रतिनिधि सभामा म जितेर आएको थिएँ एक हप्तापछि एक दिन थकाइ लाग्यो साथीले भन्नुभयो र विराटनगरकै एउटा हलमा जलजला सिनेमा हल थियो त्यतिखेर अनि त्यो त्यहाँ चाहिँ साथीले नै आज जाउँ न एकछिन चाहिँ सिनेमा हेरेर आउँ भनेर भन्नुभयो मैले पनि सहज स्वीकार गरेँ तर सहज स्वीकार गरेर जाँदा मैले कुर्सीमा मात्रै बसेका थिएँ कि सिट तलबाट एकजना किसान आउनुभयो र मलाई भन्नुभयो
कि तपाईं लालबाबु पण्डित होइन भनेर भन्नुभयो, म हो भने उहाँले लगातार 10-11 चोटि दोहोर्याउनु भयो र उहाँ मलाई देख्दाखेरि चाहिँ उहाँको मेरो अनुभूति के छ भने उहाँले यस्तो सक भयो उहाँको दिमागमा कि चाहिँ मैले थेक्नै सकिनँ र मैले साथीलाई भने कि चाहिँ मलाई सिनेमा हलमा देख्दाखेरि एउटा किसान साथी दाई भनौँ चाहिँ यसरी सक हुनुभयो कि म चाहिँ अब आज हलबाट निस्केर म हलमा पस्ने छैन भनेर त्यतिखेरै मैले जुन कसम खाएँ त्यसपछि मैले प्रवेश गरेको छैन। जस्तो हलमा तपाईँ गएको देख्दा त एकजना किसान दर्शक त्यति धेरै अचम्मित पर्नुभयो भने झन् तपाईँले फिल्म खेलेको भए के हुन्थ्यो होला, इमेजिन गर्नुहुन्छ? अब मैले सिनेमा चाहिँ खेल्ने त मेरो कहिले पनि सोच रहेन है, तर के हो भने सिनेमाका कतिपय गीतहरू कतिपय विषयवस्तुबाट म रमाउँछु र म अहिले पनि म सम्झिन्छु कि आहा वनमा फुल्यो फुलै फुल भन्ने जुन गीतको सुटिङ गरेको छ त्यो पाल्पाको श्रीनगर डाँडाको सुटिङ हो, जहाँ कि मेरो स्कुल मैले पढेको हाई स्कुल चाहिँ त्यही छेउमा छ र जुन सुटिङ गरेको ठाउँ हो श्रीनगर डाँडा, हरेक शुक्रबार र कहिलेकाहीँ शनिबार बिदाको दिनमा चाहिँ म ऐसेलु र काफल खान जान्थेँ अनि त्यो गीत चाहिँ कहीँ बजेको देख्दाखेरि म मेरो चाहिँ जिन्दगी आज चाहिँ म चाहिँ हाई स्कुल जिन्दगीको क्षणको चाहिँ मलाई याद आउँछ, त्यस कारणले म रमाइलो मान्छु र साथसाथै राष्ट्रिय गीतहरू बनेको छ पहराले यो मेरो छाती भन्ने जुन छ राष्ट्रिय गीत, त्यो राष्ट्रिय गीत बज्दाखेरि म आफू धेरै गौरवान्वित बनेर आउँछु, त्यस कारण राष्ट्रिय गीतहरू राष्ट्रियतासँग जोडिएका वीरतासँग जोडिएका गाथाहरूसँग जोडिएको छ भने म कहिलेकाहीँ पाएसम्म क्यासेट चाहिँ भेटियो भने म आफै ल्याएर हेर्छु, कहिलेकाहीँ म युट्युबबाट पनि हेर्छु, कहिलेकाहीँ चाहिँ अनलाइनहरूबाट खोजी गर्दाखेरि कहीँ भेटियो भने म त्यतिखेर चाहिँ हेर्ने गर्छु। तपाईँलाई प्रेरणाको स्रोत, तपाईँलाई आइडियल मान्छे थुप्रै जनताहरू छन्, नेताहरू पनि छन् होइन, तपाईँलाई चाहिँ तपाईँलाई आइडियल लाग्ने नेताको हो? अब मैले पहिलोचोटि चाहिँ मलाई चाहिँ म जापान भ्रमणमा जाँदाखेरि तत्कालीन जापानको प्रधानमन्त्रीले नेपालीलाई चाहिँ आत्मगौरव पैदा गरिदिनुहोस्, ड्युटी बुझाइदिनुहोस्, समय चिनाइदिनुहोस्, जापानभन्दा नेपाल चाहिँ धनी हुन्छ, संसारमा चाहिँ हात फैलाउनु पर्ने स्थिति हुँदैन, मैले त्यतिखेर पनि भने र अहिले पनि म चाहिँ नेपालमा पनि म भनिरहन्छु राम्रा मान्छेहरू चाहिँ हरेक क्षेत्रमा हुन्, चाहे राम्रो खेलाडी हुन्, राम्रो गायक हुन्, राम्रो नाच्ने हुन् है, नेतृत्वमा पनि देशलाई माया गर्ने जनतालाई माया गर्ने नेता चाहिँ हुन्, तर के हो भने आफ्नो परिवारलाई धृतराष्ट्र जस्तै चाहिँ आँखा चिम्लेर माया गर्ने र राष्ट्रलाई चाहिँ डुबाउने खालको कुनै नेता नहोस् भनेर चाहिँ म चाहन्छु, म कति ठिक छु छैन भने जनताले कसीबाट हेर्ने हो, हरेक नेताहरूलाई जनताले कसीबाट हेरिदिनुहोस्, हरेक खेलाडीलाई हेरिदिनुहोस्, चाहे गीतकारलाई हेरिदिनुहोस्, सङ्गीतकारलाई हेरिदिनुहोस्, खालि पैसाको निम्ति मात्रै गरिरहेका छन् भन्ने हो भने त्यसले सकारात्मक सन्देश दिँदैन भने त्यसलाई चाहिँ सकारात्मक रूपमा हेर्नुपर्छ भने मान्यता नराखिदिनुहोस् भन्ने हो। थ्याङ्क यू सो मच, मजाको टिभीलाई समय दिनुभयो व्यस्तताको बावजुद पनि। अन्त्यमा मेरो एउटा प्रश्न, तपाईँ साइकलमा सवार गरेको भन्ने खालका समाचारहरू आइरहेको थिए, अहिले केमा सवार हुनुहुन्छ तपाईँ? अब म काठमाडौँमा साइकलमा चाहिँ त्यति धेरै चलाउँदिनँ है, विराटनगरमा म साइकलै चलाउँछु, अहिले पनि मसँग साधनको रूपमा साइकलै छ र साइकल चलाउनेलाई म माया पनि गर्छु, त्यसले स्वास्थ्य पनि बनाउँछ, तर के हो भने मात्र साइकल चढ्नुपर्छ भन्ने मान्यता म राख्दिनँ त्यस कारणले गर्दाखेरि हाम्रो स्रोत साधनले भ्याएसम्म चाहिँ लुटेर चाहिँ कार चढ्नुपर्छ पजेरो चढ्नुपर्छ भन्ने मान्यतामा जो हुनुहुन्छ त्यसको म विरोध गर्छु, आफ्नो इन्कमले ले चाहिँ कारै चढ्नुहुन्छ भने म स्वागत गर्छु। जस्तो तपाईँ साइकलमा हिँड्नुहुन्छ होइन, तर नेताहरूलाई विशेष गरी ज्यानको पनि अलिकति सुरक्षाको खतरा हुन्छ भन्छन्, कसरी के गर्ने त्यस्तै अलिकति रिस्क हुँदैन यो साइकलमा सवार गर्दाखेरि? अब रिस्क त हुन्छ है, तर भनौँ न दरबारमा त्यत्रो सुरक्षा हुँदाहुँदै दरबारमा चाहिँ कोही सुरक्षित भएन होइन,
अमेरिका सारा सुरक्षाको प्रबन्ध गर्ने मुलुक, त्यहाँका राष्ट्रपति पनि थुप्रै चाहिँ अपराधको कारण मारिएका छन्। छिमेकी भारतमा चाहे पाकिस्तानमा भन्ने हो भने महत्त्वपूर्ण राष्ट्रका नेताहरू पनि मारिएका छन्। त्यसकारण डराएर हिँड्ने हो भने पातालमा कहीँ पनि जतिसुकै चाहिँ सुरक्षित छु भन्ने हो भने ठान्ने होइन, जनताले मलाई माया गरेरै आवश्यक पर्दा सुरक्षा पनि दिन्छ भने ठान्छु, तर क्षणिक रूपमा चाहिँ आइपर्ने चाहिँ अप्ठ्याराहरूप्रति म सचेत पनि छु। थ्याङ्क यू सो मच। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।